अब कमल थापाजीले कति जित्ने हो, उपेन्द्र यादवजीले कहाँ जित्ने हो, दीपक बोहराजीले कहाँ जित्ने हो, होली वाइनले कहाँ भनेर मत पाइने हो, मलाई के थाहा। म अहिले अनुमान गर्न सक्दिनँ। अब नेकपा एमालेको उम्मेदवार त होली वाइन पनि छ, संविधान कालो दिवस मनाउने पनि देख्छु, जसको विरुद्धमा नेकपा एमालेका कार्यकर्ताहरूले रगत बगाउनु पर्यो, तिनले पनि नेकपा एमालेको टाउकोमाथि तिनलाई पनि उम्मेदवार राखेको देख्छु। अहिले म कसरी नेकपा एमाले उम्मेदवारलाई जिताउनु भन्छु। घनश्याम भुषालजी जुन ठाउँबाट सिफारिस हुनुभएको थियो, उहाँ थाई कमिटीको सदस्य, झन्डै 5 दशक पार्टीमा काम गर्नुभएको, उहाँलाई हटाएर त्यो ठाउँमा हिजो जुन व्यवस्थाको विरुद्ध हामी लड्यौँ, जुन व्यवस्थालाई हामीले निर्दलीय निरङ्कुश भन्यौँ, त्यो व्यवस्थाका एउटा प्रमुख पात्रलाई उम्मेदवार बनाउँदा कुन नेकपा एमालेको कार्यकर्ता, कुन नेपाली जनताले त्यो पाइला ठिक छ भन्न सक्ला? नमस्कार, म टेक नारायण भट्टराई। एमाले नेता भीम रावललाई पत्रकारले सोधे, तपाईले अब एमालेको चुनाव प्रचार गर्नुहुन्छ, एमाले उम्मेदवारहरूलाई जिताउन लाग्नुहुन्छ, एमालेले आउने चुनाव जित्ला? रावलको उत्तर हामीले भर्खरै सुरुमा सुन्यौं कि कमल थापा, उपेन्द्र यादव, होली वाइनवालाहरूलाई म कसरी जिताउन लागौँ, उनीहरूको मत र हार जित मलाई के थाहा हुन्छ। 5 दशक एमालेमा योगदान गरेका घनश्याम भुषाललाई पन्छाएर त्यो ठाउँमा राप्रपाका दीपक बोहरालाई एमाले उम्मेदवार बनाइएको छ। अब भन्नुहोस्, हिजो जोसँग एमाले लड्यो उही निर्दलीय र निरङ्कुशताका एक प्रमुख पात्रलाई एमाले कार्यकर्ताले कसरी मत हाल्ने? भीम रावलको प्रश्न। टिकट वितरणमा पार्टी अध्यक्ष केपी शर्मा ओलीको रवैयाबारे भीम रावलले निकै आक्रोशपूर्ण विस्फोटक प्रतिवाद गरेका छन्। एमाले नेताहरू स्वयं ओली र माधव नेपाललाई कुनै बेला राजविराजमा हत्याको दुष्प्रयास गर्ने र एमालेलाई नस्लवादी पार्टी भन्ने उपेन्द्र यादव नेतृत्वको जसपासँग चुनावी साँठगाँठ गरेकोमा भीम रावल निकै क्षुब्ध छन्। अछाममा भीम रावलले चुनाव जित्छ वा हार्छ भन्ने बुझ्नका लागि ओलीले मान्छे खटाएका र भीम रावलले जित्छन् भन्ने निष्कर्ष बुझेर टिकट उनको खोसिएको दाबी छ। टिकट वितरणमा खोट औँल्याउँदै बुँदा बुँदा खुट्याएर भीम रावलले अध्यक्ष केपी शर्मा ओलीमाथि धारा प्रवाह क्रोध साधेका छन्। पार्टी अध्यक्षकै कुरा गर्ने हो भने संसदमा अत्यन्त संवेदनशील विषयमा समेत सहभागी नहुने, आफूलाई बोल्न मन लागेको बेला मात्र अरूलाई उपस्थित हुन उर्दी गरेर झुल्किने, झन्डै 2/3 प्रधानमन्त्री हुँदा आधाभन्दा बढी समय सरकारी निवास, बालवाटार र अस्पतालमा बिताउनेले उम्मेदवार हुन पाउने, तर क्षेत्र, जिल्ला र प्रदेशबाट सर्वसम्मत एकल सिफारिस हुँदा पनि उम्मेदवार हुन नपाउने किन? धनकुबेर, विदेशीका चाटुकार, दलाल पुँजीपति, प्रतिक्रियावादी, नोकरशाही, चाकडी र चाप्लुसीका महारथीहरूलाई जनताबाट अस्वीकृत व्यक्तिलाई उम्मेदवार बनाउनु कुन सिद्धान्त र नैतिकता हो? होली वाइन भन्ने चिनिएका एकनाथ ढकालको समानुपातिक प्रणाली मार्फत प्रतिनिधि सभा सदस्य सुनिश्चित गर्ने, निरङ्कुश व्यवस्थामा नेकपा एमालेका नेता र कार्यकर्ता प्रताडित गर्ने व्यक्तिलाई हेटौडामा उम्मेदवार बनाउने, अध्यक्ष ओली र माधव नेपालको राजविराजमा हत्यासम्म गर्ने दुष्प्रयास गर्नुका साथै संविधान दिवसलाई कालो दिवस एवं एमालेलाई नस्लवादी पार्टी भन्ने जसपासँग चुनावी साँठगाँठ गर्ने, लोकसभाका मानिसहरूलाई बिहान पार्टी प्रवेश गराएर दिउँसो उम्मेदवार बनाउने, हिजोका व्यवस्थाका अत्याचारीहरू, यो देशलाई होली वाइनमा डुबाएर नेपालको धरातल समाप्त गर्नेहरू र संविधानमा आगो लगाएर नेपालमा नाकाबन्दी लगाउने कुराका समर्थकहरूलाई त्यहाँ पुर्याउने, समानुपातिक उम्मेदवार छनौटलाई नेता विशेषको गुट स्वार्थ पुरा गर्ने र लेनदेनको माध्यम बनाइरहेछ। अध्यक्ष ओली निकटका मानिसहरूबाट अछाममा मैले चुनाव जित्ने वा हार्ने स्थितिबारे सोधखोज गर्दा हराउन नसकिने निष्कर्षमा पुगेपछि मेरो उम्मेदवारी नै रोकिएको कुरा पनि सुनियो। गुटगत बैठक गरी मलाई कसरी रोक्न सकिन्छ भन्ने बारे षड्यन्त्र गरिरहेका सूचना आइ नै रहे। अध्यक्ष ओलीसँग माफी मागेपछि मात्र टिकट दिइने अर्को अत्तो प्रचारमा आयो। हास्यास्पद भन्ने मेरो धारणा सार्वजनिक गरे। अन्ततः सिफारिस नै नभएका व्यक्तिको नाम षड्यन्त्रपूर्ण किसिमले अगाडि सारियो।
मेरो उम्मेदवारी रोकिनुमा स्वदेशी तथा विदेशी प्रतिक्रियावादीहरूले गाँच्दै आएको राजनीतिक परिवेशका वाहकहरू जिम्मेवार रहेको सर्वत्र चर्चा छ। देशभक्ति र स्वाभिमानको बाटोमा दृढतापूर्वक उभिँदा सुदूरपश्चिमका भीमदत्त पन्तलाई भारतीय सेना बोलाएर हत्या गरिएको र जननेता मदन भण्डारीलाई त्रिशुलीमा खसालिएको दुर्दान्त इतिहास हाम्रा सामु छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले 5 वर्ष अघिको चुनावमा राष्ट्रवादी छवि आर्जन गरेका थिए। खास गरी भारतीय नाकाबन्दी विरुद्ध अडान लिएकोमा ओली जनप्रिय नेता कहलिएका थिए। ओलीको त्यो राष्ट्रवादी ओजलाई धुलिसात पार्ने गरी भीम रावलले छानी छानी त्यसकै मर्ममा प्रहार गरेका प्रतीत हुन्छ। उसै पनि 5 वर्ष अघि राष्ट्रवादी कहलिएको ओलीको त्यो छविमा अहिले गिरावट आएको महसुस हुँदै गर्दा भीम रावलले ओलीलाई चरम भारतप्रस्त र विदेशी संदिग्ध शक्ति र तत्त्वहरूसँग बेहिसाब लहसिएको सङ्गीन निशाना दागेका छन्। त्यो पनि चुनावको यस्तो महत्त्वपूर्ण घडीमा। विभिन्न काण्डले दुर्नाम एवं कम्युनिस्टलाई शैतान भन्ने दक्षिण कोरियाका मुनको युनिफिकेसन चर्च समर्थित युनिभर्सल पिस फाउन्डेसन र सरकारको आयोजनामा मुनकी पत्नीलाई एसिया प्रशान्त क्षेत्रीय सम्मेलनको नाममा प्रधानमन्त्री स्वयंले होटलमा डेरा गरी आतिथ्य दिनुका साथै निजबाट एमालेका निर्वाचित प्रतिनिधिहरूलाई 2075 साल मक्सिर महिनामा कथित होली वाइन अर्थात् पवित्र झोल पान गराउने कार्यक्रम गरिएको यस्तो क्रियाकलापलाई मैले नेपालको संविधान, राष्ट्रिय मर्यादा र पार्टी नीति विपरीत भनी स्थायी कमिटी र सार्वजनिक रूपमा विरोध गर्दा मलाई प्रहारको निशाना बनाइयो। आधा राति पार्टी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी ओलीको भारतीय गुप्तचरका प्रमुख सामन्त गोयलसँग बालवाटारमा गुप्त भेटवार्तापछि राष्ट्रिय राजनीति झन सङ्कटग्रस्त हुनुका साथै तत्कालीन नेकपामा अन्तर्विरोध चर्केको देखियो। भारतले नेपालको दार्चुला जिल्लाका लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रलाई आफ्नो नक्सामा राख्नुको साथै कालापानीमा सडक बनाउन थालेपछि त्यसको विरोध गर्दै ती क्षेत्र समेटेर नेपालको नक्सा प्रकाशित गरिनुपर्ने मागप्रति व्यवस्था गरिएको र सदन, सडक र पार्टी सचिवालयको दबावपछि मात्र सहमति जनाइएको। भारतबाट आयात हुने तरकारी विषादीको परीक्षण रोकिएको, त्यसको मैले आलोचना गरेको। प्रधानमन्त्री केपी ओलीबाट पहिले त्यस्तो पत्र आएको अस्वीकार गरिएको र पछि पत्र सार्वजनिक भएपछि क्षमा याचना गर्नु परेको। नेपालको राज्य कोषबाट 1.5 अरब रुपियाँ खर्च गरेर भारतीय आइफा पुरस्कार त्यागेका चलचित्र कर्मीलाई सैनिक मञ्च टुँडिखेलमा ठुलो कार्यक्रम गरी वितरण गर्ने निर्णय गरिएको। यसको म समेत संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले विरोध गरेको, संसद र जनस्तरबाट विरोध भएपछि उक्त कार्यक्रम रद्द भएको। नागरिकता विधेयकबारे प्रधानमन्त्री निवास बालवाटारमा 2 दिन छलफल गरी निष्कर्ष निकालेर राज्य व्यवस्था तथा सुशासन समितिमा 22 महिना छलफल भई प्रतिनिधि सभामा पेश भएको प्रतिवेदनलाई नेकपाको अत्यधिक बहुमत भएको बेला सदनमा निर्णयार्थ पेश गर्न नदिएको, भारतमा हुने संयुक्त सैनिक अभ्यासमा नेपाललाई सहभागी गराउने निर्णय गरिएको र त्यसको मैले विरोध गरेको, संसद र जनस्तरमा व्यापक विरोध भएपछि उक्त निर्णय रद्द भएको। माथिल्लो कर्णाली जलविद्युत आयोजना भारतीय कम्पनी जियामारले ओगटी रहन दिनुहुन्न र सम्झौता बदर गरिनुपर्छ तथा पश्चिम सेती जलविद्युत आयोजनाको कार्य अगाडि बढाइनुपर्छ भन्ने माग गर्दा व्यवस्था गरिएको। उल्टै पश्चिम सेती आयोजना निर्माणका लागि चिनिया कम्पनीसँग सम्झौता भइसकेको स्थितिमा हठात चिनिया पक्षसँग कुनै कुरा नगरी बजेट मार्फत सम्झौता रद्द गरिएको। एमसीसी सँगको सम्झौताबारे पार्टीबाट गठित कार्यदलको प्रतिवेदनलाई बैठकमा प्रस्तुत गर्न नदिई सो सम्झौतालाई प्रतिनिधि सभामा पेश गरिएको तथा अर्थमन्त्रीबाट राष्ट्रिय हित विरोधी एमसीसी कार्यान्वयन सम्झौता गरिएको, यस्तो गम्भीर विषयमा प्रतिनिधि सभामा छलफल गर्न नदिएको। 2075 साल पुसमा परराष्ट्र मन्त्री प्रदीप गेवालीको अमेरिका भ्रमणको बेला असंलग्नता र स्वतन्त्र परराष्ट्र नीति विपरीत नेपालमा विदेशी सैनिक अड्डा रहने गरी अमेरिकी राज्य साझेदारी कार्यक्रम एसपीपीमा सहभागी हुने निर्णय भएको भनी अमेरिकी रक्षा मन्त्रालयको प्रतिवेदनमा उल्लेख भएको पाइएपछि सो सम्बन्धी कागजात स्थायी समिति र कार्यदलमा लिखित रूपमा माग गर्दा कुनै कागज छैन भनी नदिएको। विदेशी कम्पनीसँग मिलोमतो गरी सवारी साधनहरूमा अङ्ग्रेजी भाषामा विदेशीसँग रङ्ग मिल्ने गरी हुने व्यवस्था परिवर्तन गर्न गरिएको मागको सुनवाई नभएको। दर्शकवृन्द, अब हामी यो खण्ड सक्छौँ। हामी यति बेलाका अन्य महत्त्वपूर्ण प्रसङ्गमा जानेछौँ। एमाले पार्टीलाई सर्वाधिक
क्षयीकरणतर्फ धकेल्ने प्रमुख पात्रका रूपमा भीम रावलले अध्यक्ष ओलीकै नाम काढेका छन्। केन्द्रदेखि प्रदेश सरकारबाट एमाले हात धुनु पर्नाको मुख्य दोषी ओली नै उनले ठहर गरेका छन् र 10 भाइ पक्षको बचाउ र संसद विघटनको आफ्नो पुरानो अडानमै उनी डटेका छन्। देश र जनताको पक्षमा निर्धक्क बोल्नै नपाइने, फरकमा राख्नै नपाइने, पार्टी निर्माणमा कुनै योगदान नगरेका नाफाखोर, बिचौलिया र अन्तर्राष्ट्रिय वित्तीय पुँजीवादका पृष्ठपोषकहरूलाई जिम्मेवारी दिएको, 10 बुँदे सहमति गरी पार्टीको एकता जोगाउन भूमिका खेल्दै पार्टी विभाजन रोक्नेहरूलाई उल्टै 10 बुँदे र 10 भाइ भनी हेलो हेचो गरी आम निर्वाचनमा उम्मेदवारीबाट समेत वञ्चित गराउनु प्रतिशोध भएको घाम जत्तिकै छर्लङ्ग छैन र? आफै कार्यदल गठन गरी सहमति जनाउनु तर त्यसको कार्यान्वयन नगर्नु सामान्य मर्यादा, अनुशासन, रणनैतिकता विपरीत होइन र? झन्डै 2/3 बहुमत प्राप्त पार्टीले 3 वर्ष बित्दा नबित्दै सङ्घमा र प्रदेशमा सरकारबाट बाहिर परेको पीडा देश, जनता, पार्टी पङ्क्तिले बेहोरेको छ। आफै समस्याको भुमरी सिर्जना गर्नेले दोष जति अर्काको टाउकोमा थोपर्न मिल्छ र? प्रतिनिधि सभा विघटन गर्न नपाइने भनी राखिएको प्रावधान विपरीत पार्टीमा कुनै छलफल नगरी 2077 साल पुस 5 गते प्रतिनिधि सभा भङ्ग गरिएको कार्य संविधान सम्मत नभएको सर्वोच्च अदालतको ठहर हुँदा हुँदै देशमा कोरोना महामारीको प्रकोप भएको बेला 2078 साल जेठ 8 गते फेरि प्रतिनिधि सभा विघटन गरिएको। अरू कसैको टाउकोमा दोष थुपारेर इतिहासले क्षमा दिन सक्छ र? टेकेका पाइलाहरू इतिहासमा नमेटिने गरी अङ्कित भइसकेका छन्। प्रथम सन्दर्भको यो पहिलो खण्ड सकियो। विश्रामपछि फर्केर अन्य खण्डमा जानेछौँ। विश्राम। विश्रामपछि स्वागत छ। अघि प्रथम खण्डमा कुरा भयो एमालेको। दर्शकवृन्द, टिकट वितरणमा ठुला दलभित्र खोट औँल्याइएको छ। यति बेला निर्वाचन आयोगमा आफ्नै नयाँ दलको खाता खोलेर त्यसलाई अल्पत्रै छाडेर माओवादीका खालमा बसेर चुनावी दाउ थापेका डाक्टर बाबुराम भट्टराई काङ्ग्रेसको आङ कन्याउन तम्सिए। उनी आफैले जे आरोप यति बेला खेप्दैछन् त्यसको धोइ पखालीमा यसपछि हामी जाउँला। अहिले अर्काको आङमा बाबुरामले देखे जुम्रा। अहिलेसम्म भएका मैले देखेको विद्वानहरूमा 1 नम्बर विद्वान डाक्टर सुडिमा अग्लिया हुनुहुन्छ। तर उहाँ जस्तो मान्छेलाई आफूले सबभन्दा ठुलो लोकतान्त्रिक भन्ने पार्टीले चुनाव लड्ने टिकट पनि दिएन। अनि देश भन्छ यो तारले बन्दैन र पहिले तपाईहरु हामी सबैलाई आग्रह छ आत्मनिरीक्षण गरौँ। म पनि गर्दैछु, तपाईहरु सबैले गर्नुहोस्। माओवादीलाई भूकम्पमा बस्न अयोग्य ठानिएर रातो स्टिकर लगाइएका थियो घरहरूलाई। त्यसै प्रकारले रातो स्टिकर लगाएको घर भनेर माओवादी छाडेका बाबुराम भट्टराई अहिले यो चुनावमा माओवादीकै शरणमा पुगेका छन् र प्रचण्डलाई सत्तोसराप गरेका बाबुराम प्रचण्डकै चुनावी कमान्डर भनेर अहिले मैदानमा छन्। उनका खातामै प्रशस्तै यति बेला यो चुनावी कैफियतहरू औँल्याइएको सन्दर्भ छ। उनले चाहिँ काङ्ग्रेसको कैफियत औँल्याउन उत्रिएका छन्। दर्शकबिन, चुनावी बजारमा उम्मेदवारहरूका विज्ञापन बडा सुरु भएका छन्। तपाईहरू सामाजिक सञ्जालतिर हेर्नुभयो भने उम्मेदवारका विज्ञापन बाहेक अरू देख्न मुस्किल पर्ने स्थिति बन्दैछ। अझ पछि कति हुने हो, के हुने हो। उम्मेदवारहरूले उपभोक्ता रिझाउन अनेक स्किमहरू, अफरहरू, आकर्षणका पुडियाहरू बाँड्ने यो महामेला सुरु भएको छ। उद्योग व्यापारसँग नाता साइनो नभएका नेताहरू समेत उपभोक्ता बजारलाई लोभ्याउन, मत आकर्षित गर्न चुस्त मार्केटिङमा उत्रिन्छन्। यो बेला मै हुँ असली बाजेको पेडा भनेर आफूलाई भजाउँछन् विज्ञापनमा भने नेताहरूले त त्यो गर्छन् भने स्वयं उद्योगपति मैदानमा उत्रिएपछि हो। उद्योगपति विनोद चौधरीको चुनावी बजार व्यवस्थापन कस्तो होला त्यसमा चाख छ। नेपाली काङ्ग्रेसबाट प्रत्यक्ष टिकट पाएका चाउचाउ धनी उद्योगपति धनीहरूको विश्व सूचीमा पर्ने नेपाली नाम विनोद चौधरी आफ्नो चुनावी मार्केटमा उत्रिएका छन्।
पहिले उनको चुनावी मार्केटिङको कला हेरौँ अनि त्यसलाई पर्गेल्नमा पछि जाउँला। त्यो अब दर्शकगृहमा नबसिकन खेलाडी बनेर गोल गर्छु म भनेर आउनुहोस् अगाडि। म त यो उमेरमा आएँ, मलाई नाम पनि चाहिएको छैन, धन पनि चाहिएको छैन, होइन शक्तिको पनि धेरै नजिक बसेर शक्ति पनि प्रयोग गरेर बसेको छु। मलाई सहयोग गर्नुहोस् भनेर पर्सनली भन्न सक्दिनँ होला। यही नै म फोरमको प्रयोग गर्दै यहाँहरूलाई, यहाँहरूका आफन्तहरूलाई, यहाँहरूको टोटल कम्युनिटीलाई र डेभलपमेन्ट चाहने प्रत्येक नेपालीलाई म आह्वान गर्न चाहन्छु कि विनोद चौधरी भनेको तपाईँहरूको प्रतिनिधि पात्र हो, यो खालि गठबन्धनको मात्र होइन। यो चुनावी विज्ञापनको एउटा स्याम्पल सुनिहाल्यौँ। कुनै मुक्त पुरुष, सिद्ध पुरुष मै हुँ कि क्या हो जस्तो सुनिन्छ उनको भावमा। केहीको मोह नभएको त्यागी अनासक्त विनोद चौधरी, उनलाई नाम चाहिएको छैन, धन छँदैछ र शक्तिको चलखेल र प्रयोग पनि गरेकै छन् रे, तैपनि उनी काङ्ग्रेसबाट चुनाव लड्दैछन्। सन्त भएर अनासक्ति, मुक्ति र सन्यासको मार्गदर्शक नै बन्ने पो हुन् कि माफिकका कुरा गर्ने अनि खुम्चिएर एउटा दल विशेषबाट टिकटको घोँचो समाउने, त्यो पनि आफ्नो धन कुबेर हैसियतलाई भजाएर टिकट हडपेको अब्जस उही पार्टी नेपाली काङ्ग्रेसबाटै खेप्दैछन् उनी। या त हामी नाचिजले उनको त्यो विराटतालाई बुझ्ने ल्याकत नै राख्दैनौँ, वा उनको मार्केटिङ चतुर्याई अब राजनीतिमा उत्रिएको छ। जे बिक्छ त्यही माल बेच्ने उद्योगीले राजनीतिक उद्योगमा लागेर अब जे बिक्छ त्यही बोल्ने नयाँ आरम्भ रचेका अर्थमा यसलाई सायद बुझौँ। दर्शकबिन, बजारमा सामान छान्दा र किन्दा सकेसम्म बार्गेनिङ गर्ने, मोलमोलाइमा कसी कसाउ गर्ने हामी नेपाली उपभोक्ता नेता छान्ने मामलामा कति नापतौल, सोधपुछ, जाँच परख र भाउताउ लगाउँछौँ। आफैलाई मम भनेर छामी हेर्ने यो अहम बेला छ, यो चुनावको बेला। बजारमा सामानको गुणस्तर राम्रो चाहिने, दाम सस्तो हुनुपर्ने हो, टिकाउ तर सस्तो सामानको हामी बजारमा खोजी गर्छौँ। तर नेता निकै महँगा तर खत्तम गुणस्तरका छान्ने लत बसेको छ भन्छन् जोरीपरीका जानकारहरू हामी नेपालीहरूलाई। जति दैनिक उपभोग्य सामानको छनौटमा ध्यान दिन्छौँ नि, हो त्यसै गरी चुनावमा दल र उम्मेदवार छनौटमा हामी उपभोक्ता अर्थात् मतदाताको खासै रुचि छैन भन्ने गहिरो गरी परेको छ। सत्ता गठबन्धनले प्रधानमन्त्रीको सरकारी निवासमा कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई चुनावी कमान्डर घोषणा गर्यो। पौडेल कट्टर कम्युनिस्ट पार्टीहरू माओवादी केन्द्र, एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाका चुनावी कमान्डर हुन्, जो यसअघि कम्युनिस्टका कट्टर आलोचक हुन्। कम्युनिस्ट नेता कार्यकर्तालाई कांग्रेसी नेता पौडेलले चुनावी रणनीति सहित जनताको घर दैलोमा पुग्ने बाटो देखाउनेछन् अनि सोही अनुसार काममा खटाउनेछन्। गठबन्धन यतिमै रोकिएको छैन। गठबन्धनले प्रदेश, जिल्ला हुँदै निर्वाचन क्षेत्रसम्म संयन्त्र बनाउनेछ। तर त्यो भन्दा पहिले गठबन्धनका शीर्ष नेताहरूले सातै प्रदेशमा पुगेर प्रशिक्षण दिनेछन्। संविधानको रक्षा, स्थिरता र समृद्धिका लागि गठबन्धन भन्ने नारा दिएर चुनावमा जान लागेको सत्ता गठबन्धनले सम्बन्धित पार्टीका केन्द्रीय समिति सदस्य, प्रदेश पदाधिकारी तथा जिल्लाबाट प्रमुख सहित 3-3 जना सहभागी बनाएर प्रशिक्षित गर्नेछ। यसरी प्रशिक्षण दिन दलका शीर्ष नेताहरू पुग्नेछन्। सत्ता पक्ष मात्रै संसदीय अङ्कगणितको खेलमा सहभागी छैन, प्रतिपक्षी पनि तालमेलमै निर्वाचनमा होमिने भएको छ। आफूलाई अग्रगमनको पक्षधर र सक्कली कम्युनिस्ट दावी गर्ने नेकपा एमाले पनि गठबन्धनको धङधङीबाट अछुतो रहन सकेन। संघीय गणतन्त्रात्मक व्यवस्था आइसके पनि राजा चाहियो भन्ने राजनैतिक दलसँगै चुनावी सहकार्यमा छ एमाले। यी र यस्तै विचार सिद्धान्तहीन राजनैतिक कर्मले जनतालाई न्याय, विकास, समृद्धिका स्वाद चखाउन सक्ला भन्ने प्रश्न उब्जिएका छन्। जनताले के गरेछ भन्नुहोस् त एकखेर। मुख्य जनताले गरेर देखाउनु पर्यो, अनि मात्रै हुन्छ। जनताले अहिलेसम्म सिरको एउटा पनि भाँचा छैन। खुसी पनि छैन, दुखी पनि छैन। त्यो चाहिँ अब चुनाव आएर हामीले के गर, हाम्रो काम बन्दैन, हामीले केही गर्नु पर्यो भने हामीलाई कति दुःख हुन्छ। यो पार्टीहरूले केही गरेको छैन।
अहिले यङ जेनेरेसन माथि चाहिन्छ त्यो हो। पहिलाको बुढापाकालाई सबैलाई हटाइदिने यो काम छैन। अब राजनीति राज्य सत्तासँग मात्रै सम्बन्धित विषय हो या जनमतद्वारा अनुमोदित विचार दर्शनको कार्यान्वयन हो? यो आजको समाजमा टटकारो रूपमा उठ्ने प्रश्न समेत हो। तर राजनीतिको अन्तर्य विचार दर्शनको आधारमा अनुमोदित जनमतलाई राज्य सत्तासँग जोड्ने विषय नै हो। तर विभिन्न कालखण्डमा राजनीतिक आन्दोलनमा जेल जीवन बिताएका र विचार दर्शनको लडाई नै प्रमुख ठान्ने नेताहरूको चुनावी गठबन्धन भने विकृत राजनीतिको दूषित नतिजा नै हो। पुँजीवाद र समाजवादका दर्शन घोकाउने नेताहरू नै चुनावी गठजोड सहित सत्तामा पुग्न गरेको दौडले भने देशको शासन व्यवस्था र राज्य व्यवस्थामाथि नै खतरा पैदा नगर्ला भन्न सकिँदैन। देशको निम्ति भएकै छैन, सबै आयो छर्लङ्गै छैन, सबै भागबन्डाले कसरी हुन्छ अब काले काले मिलेर खाउँ भाले। जनताले थाहा छ नेताहरूको चाल के भनेर होइन, कसले भोट दिने अब जो आए पनि त्यही हो। अब स्वतन्त्र उम्मेदवार आयो भने उहाँलाई चाहिँ स्वतन्त्रलाई दिने विचार छ। जिन्दाबाद। महेन्द्रले कति राजतन्त्रले कति वीरेन्द्रले कति कल कारखाना खोल्यो, त्यो सबै बेचेर कमिसन र आफू मात्रै पेट भर्नेलाई जनतालाई त कुनै पनि सबै विदेश मात्रै पठाएर यिनीहरूले त्यसको पनि कमिसन खाएर बसिरहेको छ भने त्यस्तो नेताहरूलाई भोट दिनु त कहाँको इन्ट्रेस्ट हुन्छ? भोट दियो, भोट दिए, अब लिन आएपछि नमस्ते नमस्ते गर्छ, भोट सकेपछि सक्यो। फोन मात्रै स्मार्ट बोक्ने तर नेताबाट सधैँ उल्लु बन्ने स्थितिको अन्त्य गरौँ। स्मार्टनेस देखाउने, आफ्नो राजनीतिक चेत र स्तर उकास्ने यो महत्त्वपूर्ण घुम्ती बनेर आएको छ। चुनाव पार्टी आस्था नत्याग्नुहोस् ठिकै छ, तर त्यो आस्थाको बन्धक बनेर खराब पात्रलाई भोट हाल्दा उसले तपाईँको आस्थामाथि बुट बजार्नेछ। आँख देखा हालतले त्यो अहिले देखाएकै छ। त्यसैले दल र उम्मेदवारहरूको दोहोरो तेह्रो जाँच परख गरेर राम्रो खुट्याएर भोट हाल्ने तयारीतर्फ सचेततापूर्वक होसपूर्वक कदम राख्नका लागि जानकारहरूको आग्रह छ। यति बेला बजारमा अहिले चुनावी विज्ञापन सुरु भएको छ। कुहिएका माल पनि सिँगारिएर बेच्ने अहिलेको स्थिति हो। स्वार्थ राजनीतिका दोकानबाट जे सामुन्नेमा सामान आउँछ त्यही कृपया नउठाउनु होला। छानेर अर्सालेर ठम्ब्याएर मात्रै माल उठाउनु होला। तिरिमिरी पार्ने चर्को विज्ञापन अब सुरु भएको छ। हेक्का राख्न अझ बढी जरुरी छ। दर्शकवृन्द, नेपालमा अवलम्बन गरिएको यो मिश्रित निर्वाचन प्रणाली हो। सङ्घीय संसद र प्रदेश सभामा प्रत्यक्षतर्फबाट जितेर आउने 60% सांसद हुन्छन्। समानुपातिक निर्वाचन प्रणालीबाट आउने सांसद 40% हुन्छन्। यो निर्वाचन प्रणालीबाट एउटै दलले बहुमत पाउन निकै हम्मे छ। त्यसमाथि यो चुनावमा त मै हुँ भन्ने ठुला दल समेत एकल बहुमतको अपेक्षा छाडेर, त्यो कल्पना गर्न छाडेर, आशा छाडेर गठबन्धनको सहारा लिँदैछन्। तपाईँको आस्थाको दलको एकल सरकार बन्ने भए त ल ठिकै छ, दलको बहुमतमा तलबितल पर्न सक्छ भनेर अलि दलकै सतीजनालाई त्यो तर्क त्यहाँ आउँथ्यो, कर लाग्थ्यो होला। तर अहिले दललाई दिने समानुपातिकमा तपाईँले समानुपातिकतर्फ कन्जुस्याइ गर्नु परेन, दिनुहोस्। तर प्रत्यक्ष छान्ने सवालमा यो राम्रो उम्मेदवार छ छैन छानेर त्यसमा भोटको ठप्पा चढाउनुहोस् है भनेर राय सुझाव छ ज्ञानी एवं बुद्धिजीवी क्षेत्रको। किनभने जब एउटा दलको सरकार बन्दैन र मिलिजुली सरकार बन्छ, त्यो अवस्थामा जवाफदेहिता झन् कमजोर हुन्छ, व्यथिति र अराजकता मौलाउँछ। जस्तो कि अहिलेको गठबन्धन सरकारको जे बेहाल छ त्यसबाट प्रश्न हुन्छ। त्यसैले कम्तीमा छानिने उम्मेदवारहरू सधैँ परेछन् भने उनीहरू जवाफदेही हुनेछन्। असल र सक्षम जो छ ऊ आफ्नै दलको दाम्लो छिनाएर पनि विवेकले चल्नेछ, जनउत्तरदायी हुनेछ, देशलाई दुर्घटनाबाट बचाउन योगदान उसले गर्नेछ। त्यसैले बारम्बार परीक्षित असफल र खराब छवि भएकाहरूलाई झुक्किएर पनि भोट नहाल्न अठोटको यो बेला छ। हेर्नुहोस् है, पात्रमा किन पनि जोड दिनु राम्रो हुन्छ भने दलका नाम मात्रै फरक छन्, चरित्र करिब उस्तै छ। ताल न बेतालका गठबन्धनमा ठुला दलहरू कोही चोखा रहेनन्, सबै संलग्न छन्। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा अनि नेपाल समाजवादी र लोसपाका पार्टीहरूको
सत्ताधारी गठबन्धन छ, अर्कोतर्फ नेकपा एमाले, जनता समाजवादी पार्टी, राप्रपा र राप्रपा नेपाल सहितको अर्को गठबन्धन छ। वैचारिक सैद्धान्तिक दृष्टिले यी दुवै गठबन्धनको कुनै ठहर ठेगाना छैन। कुनै वाद सिद्धान्त वा विचारका आधारमा मतदान गरौँ न त भन्ने त्यो ठाउँ दलहरूले त्यो विकल्प मेटिदिएका छन्, राखेका छैनन्। काङ्ग्रेस कम्युनिस्टसँग मिलेको छ, न उदारवादी न वामपन्थी। सिद्धान्तकारहरू यो गठबन्धनलाई भन्छन् मध्य वामपन्थी र उता एजेन्डा नमिल्ने, एउटा गणतन्त्रवादी अर्को राजतन्त्रवादी। एमाले र राप्रपा सहितको तालमेल छ, त्यो गठबन्धनलाई वाम दक्षिणपन्थी भन्ने नाम दिएका छन् सिद्धान्तकारहरूले। यो प्रकारको स्थिति छ। त्यसैले पनि अब दर्शन शास्त्र सिद्धान्त नै नबचेपछि झन् चनाखो हुनुपर्छ कि पात्र उम्मेदवार गतिलो परोस्, व्यक्ति मान्छे त्यो राम्रो परोस्। आशा छ गतिलो उम्मेदवार छानेर जिताउनेमा हामी सबैको सचेत भूमिका हुनेछ। बिदा हुन्छु, नमस्कार।